प्रस्तुत छ 2077 साल पौष 25 गते शनिबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 9 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँलाई हार्दिक स्वागत छ। हामी यो राशिफल बताउने क्रममा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको अध्ययन गर्दछौँ। यो अध्ययनको पद्धति हाम्रो वैदिक ज्योतिष अनुसार आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्ड र ताराहरूको गणितीय विश्लेषण गर्ने एउटा परम्परा हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा तपाईँको दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। तपाईँ आफ्नो जन्मकुण्डली चेक गराउन चाहनुहुन्छ अथवा कुनै ज्योतिषीय जिज्ञासा परिसमन गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले आफ्ना जिज्ञासाहरू मेलमा लेखेर jkpkoirala@gmail.com मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814341111 यो नम्बरमा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईँको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2077 साल पौष 25 गते शनिबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 9 तारिक प्रमादि नाम गरेको संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु। आज श्री सफला एकादशी व्रत। आजको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग लगानीको अनि कलश चक्रको। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा एकादशी तिथि साँझ 5:48 त्यसपछि द्वादशी तिथि विशाखा नक्षत्र दिउँसो 11:35 त्यसपछि अनुराधा नक्षत्र चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्ययोग दिउँसो 2:32 त्यसपछि गण्डयोग, सुरुमा बालवकरण साँझ 5:48 त्यसपछि कौलवकरण, भोलि बिहान 4:41 अन्तिममा तैतिलकरण। आनन्दादि योगमा शुभ योग। चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:24 आजका लागि अशुभ समय राहुकाल बिहान 9:35 10:53 यमघण्ट दिउँसो 1:29 2:48 गोलिककाल बिहान 6:58 8:16 कालबार बेला बिहान 6:58 8:16 र साँझ 4:06 7:06 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:50 12:32 शुभ बार बेलाको बिहान 8:16 9:35 अमृत बार बेलाको दिउँसो 2:48 4:06 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री रवि प्रदोष व्रत। भोलिको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग लगानीको र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार तिथि नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै विशेष निर्णय लिनुपर्दा योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृश्चिक राशिमा चन्द्रमा रहेको छ। चन्द्रमाका साथमा केतु ग्रहको युति सम्बन्ध देखिन्छ वृश्चिक राशिमा। चन्द्रमाको दोस्रो भावमा धनु राशिमा सूर्य र शुक्र ग्रह, तेस्रो भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रह, छैठौँ भावमा मेष राशिमा मङ्गल ग्रह र चन्द्रमाको सातौँ भावमा वृष राशिमा
राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट। मेष राशि आठौं घरमा चन्द्रमा रहेको छ। यद्यपि तपाईको राशिमा शुभ ग्रहको दृष्टि रहेकाले राम्रा र प्रसन्नताका समाचारहरू सुन्न पाउनुहुनेछ। सानातिना घराइसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुनसक्छ, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गर्न आज अनुकूल समय छ। मनमा कता कता चिन्ता र शङ्का सिर्जना भए पनि आज उत्साहमा कमी हुन दिनु हुँदैन। तपाईँको रोकिएको काम बन्न सक्छ। उपलब्धिमूलक यात्राको योग छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्त्वाकांक्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल बेहोर्नुपर्ने पनि हुनसक्छ। परदेशीहरूका निमित्त पारिवारिक उन्नतिका लागि खर्च बढाउने समय हो। धार्मिक सामाजिक काममा लगानी गरेमा भविष्य सुध्रने सङ्केत छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्नुपर्ने दिन हो। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो आजको दिन। पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनसक्छ। तर्क वितर्क वाद विवाद छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। गरेका कर्मको प्रतिफल प्राप्त हुने समय हो। प्रयास गर्नुहोस्। अहिलेको समय भाग्यशाली भएर देखा पर्नेछ। माया प्रीति प्रेम र प्रणय सुखका लागि अनुकूल समय छ। आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्दै योजना बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल समय छ। आज सातौँ भाव अर्थात् साझेदारीको घरमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि जीवनसाथी वा आत्मीय मित्रबाट महत्त्वपूर्ण जानकारी वा सहयोग प्राप्त हुने राम्रो दिन छ। आजको प्रयासले तपाईँको कीर्ति वृद्धि हुनसक्छ। परदेशीहरूका निमित्त पारिवारिक वातावरण अनुकूल हुनेछ। लामो यात्रा फलदायी सिद्ध हुने दिन हो। आज प्रेमी वा जीवनसाथीसित सम्पर्क गरी मनका कुरा बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि छटपटी र असन्तुष्टि बढ्ने कमजोर समय देखिन्छ। स्वास्थ्यमा असर पर्न सक्छ। खानपान र आहार विहारमा सावधानी अप्नाउनुहोला। बिहानी पख बौद्धिक क्रियाकलाप र ज्ञानगुणका क्षेत्रमा मन रमाउन सक्छ। दिन ढल्दै जाँदा समय अलि धमिलिएको महसुस हुनेछ। आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउनेछ। हुन त आज प्रयास गरेमा व्यवहारिक उपलब्धि हासिल गर्न सकिने राम्रै समय छ, तर झैझगडा विवाद वा तर्क वितर्कमा शरीक हुन हानिकारक हुनसक्छ। त्यसैले सतर्कता अप्नाउँदै सामाजिक र परोपकारका मार्गमा लाग्नु ठिक हुनेछ। कामधाम र बन्द व्यापारमा ठिकै छ।
छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो आज। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ, किनकि आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हावी हुने समय हो। परदेशीहरूका निमित्त आज नयाँ काम गर्ने दिन होइन, बरु दूरगामी भविष्यको चिन्तन गर्दै काम गर्ने समय हो। साँझसम्ममा हातमा अचानक नसोचेको धन प्राप्त हुनसक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ फस्न बेर लगाउनुहुन्न। बौद्धिक क्षेत्रहरू छात्रछात्राका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। व्यवसायीहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आन्तरिक ऊर्जा, सकारात्मक सोच र चिन्तनले थोर बहुत काम गर्ने दिन हो। आज मूलत साहस र हिम्मत बढाउने दिन छ, त्यसैले बढी नघोरिनु राम्रो हुन्छ। आर्थिक मामिलामा नराम्रो छैन। पारिवारिक वातावरण ठिकै भए पनि मनमा नचाहिँदो विचार, चिन्ता र शङ्का सलबलाउन सक्छ। बौद्धिक र सृजनात्मक क्षमता घट्दै गएको अनुभूति हुनसक्छ। कथा कथा, पठन पाठन वा ज्ञानगुणका क्षेत्रमा आकर्षित बन्न सकिन्छ। युगल जोडीका निमित्त राम्रो समय छ। एकान्तमा बसेर प्रेमालाप गर्ने वा मनोरञ्जन र खेलवाडको अवसर मिल्न सक्छ। गृहस्थीहरू छोराछोरीका समस्यामा केन्द्रित हुनेछन्। आज पाँचौँ भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र शैक्षिक योग्यताका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। परदेशीहरूका निमित्त बुद्धि क्षेत्र र ज्ञानमूलक काममा रुचि बढ्नेछ। विद्वान तथा दार्शनिकसँग भेटघाट र सान्निध्य बढ्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मुखका माध्यमले ठुला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ। अनि आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समय अवधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि एका बिहानै घर परिवार, पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुनसक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि मातापिता वा घरका वृद्धवृद्धाको भावना र इच्छा अनुसार चल्न सके आजको दिन राम्रो छ। घरभित्र देखा परेका समस्याहरू हल गर्न समय दिनुपर्नेछ। खास गरी घर परिवारसँगै बस्नेहरूका लागि अनावश्यक दौडधुप गर्नुपर्ने समय छ। काममा किसिम किसिमका चुनौती देखा पर्नेछन्। नयाँ काममा हात हाल्नु राम्रो हुँदैन। खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। शरीरमा आलस्य जाग्नेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुनसक्छ। तपाईँले जिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। प्रेम जीवनमा निरस्ता देखिनेछ। देश परदेशमा रहेका व्यक्तिहरूका लागि राम रमाइलो र मौज मस्तीमा दिन बित्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा मनमा कुविचार र असन्तुष्टि उब्जन सक्छन्। परदेशीहरूका निमित्त अड्डा, अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय छ, तर आज झैझगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी, साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। व्यवसायीहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ झैँ लाभ नै मिल्नेछ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही धन रकम खर्च हुनसक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ।
आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्र ग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको आत्मीयजनहरूसँग भेटघाट हुनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। सामाजिक काममा दौडधुप हुन सक्छ। मान पाइनेछ। राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। उपहार पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। परदेशीहरूका निमित्त आफ्नो बुद्धि चिन्तन र दृष्टिकोणलाई लागू गर्ने उचित समय छ। मौकामा सही निर्णय लिन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। व्यवसायहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको आर्थिक पक्ष सुदृढ छ। सम्पत्ति सम्बद्ध समस्याहरू समाधान गर्ने दिन हो। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद रहनेछ। चेलीबेटी वा ससुराली पक्षका काममा सहभागी बन्न सकिन्छ। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्ने समय छ। व्यस्त दिनचर्या कायम हुनेछ। परिणाम पनि सकारात्मक देखिनेछ। विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुनसक्छ। लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिदारी गर्ने दिन हो। आज दोस्रो भाव अर्थात् धन स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ। तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ। परदेशीहरूका निमित्त मस्तिष्क सन्तुलित रहने तथा सबै खालका सुखभोग गर्न पाइने राम्रो दिन छ। आजको समय धार्मिक क्रियाकलापमा झुकाव बढ्ने र कुनै पुरानो वा पवित्र स्थलको अवलोकन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज धन प्राप्तिको राम्रो योग छ। आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। व्यवसायीहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ। होस राख्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मनको आकर्षण रहनेछ। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जोहो हुनसक्छ। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएको अवरोध हटाएर अघि बढ्ने समय हो। प्रयास गर्नुहोला, उन्नति प्रगति नै हुनेछ। थोरै प्रयास गरेमा लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सक्नुहुन्छ। धैर्य र संयम भएर मेहनत गरेमा महत्त्वाकाङ्क्षा र इच्छाहरू पूर्ण हुनेछन्। मित्र र सहयोगीले सहायता गर्नेछन्। घराइसी वातावरण पनि अब तपाईँको पक्षमा रहनेछ।
आज पहिलो भाव अर्थात् तपाईको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा मात्र पनि केही न केही फाइदा हुनेछ। परदेशीहरूका निमित्त सहकर्मी साथी अनुयायी या भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। आज हाकिम वा वरिष्ठको सहानुभूति प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छोड्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अरूले के गर्दैछन् र सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वादविवाद हुने समय हो, त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला, तर आज अधुरा काम पुरा गर्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम गम गणपतय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूको दिउँसोका तुलनामा बिहानको समय केही हदमा सकारात्मक हुन्छ, तर मूल रूपमा आजको दिनलाई कमजोर समय नै मान्नुपर्छ। आज दिन ढल्दै जाँदा मनमा उदासी छाउने समय हो। दिउँसो आत्मबलमा कमी देखिन सक्छ। तनाव र चिडचिडेपन बढ्न सक्छ। रिस राग र प्रतिशोधको भावना त्यागेर सकेसम्म स्फूर्ति उत्साह र उमङ्गलाई कायम राख्नु जाति हुनेछ। नगरी नहुने क्षेत्रमा खर्च गर्ने बाध्यता सिर्जना हुनेछ। त्यस्तै घरभित्रका समस्या हल गर्न समेत आर्थिक भार बढ्नेछ। तपाईँ सकारात्मक बन्नु भएमा साथीभाइले काममा सहयोग गर्नेछन्। परोपकारी कामले फाइदा दिलाउनेछ। बाह्रौँ भाव अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति छ आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय देखिन्छ। परदेशीहरूका निमित्त कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईँलाई मद्दतको खाँचो पर्नेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुनसक्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च पनि हुनसक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः, यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि हुनेहरूका लागि मन खिन्न र अप्रसन्न भए पनि आज दिन नराम्रो छैन। प्रयास गर्नुहोस्। आज कुनै रोकिएको काम अघि बढ्न सक्छ। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा राम्रो हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। बन्धु बान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। धार्मिक र पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। आज 11 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै जाने भएकाले तपाईँले पाउने पद प्रतिष्ठा अर्काको हातमा पुग्ने खतरा देखिन्छ। परदेशीहरूका निमित्त विपरीत परिस्थितिलाई पनि आफ्नो पक्षमा ल्याउन सफल बन्नुहुनेछ। घर परिवारमा भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्दैहरूको हकमा आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्थीबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका छात्रछात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। व्यवसायीहरूका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ
प्लास्टिक का वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार छलफलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ, तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने सङ्केत भने देखिन्छ। आम्दानीमा कमी आउने छैन, आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावकवर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। कराइसी काममा दिलचस्पी बढ्नेछ। कर्म सिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास सफल हुनेछन्। आफन्तहरूले मनले चाहे जस्तै सहयोग गर्नेछन्। आज 10 भाव अर्थात् कर्मस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। परदेशीहरूका निमित्त घर परिवारमा सम्पर्क गर्नु राम्रो हुन्छ, नत्र आपसी सम्बन्धमा चिसोपना बढ्ने सङ्केत छ। स्वास्थ्यमा नकारात्मक असर पर्ने समय हो। खानपानमा ध्यान पुर्याउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अभिभावक वा सिनियरहरूको इच्छापूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुनसक्छ। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्री ऐ नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि रोकिएका काम सुरु गर्ने वातावरण बन्नेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। आर्थिक पक्षमा टेवा पुग्नेछ। धार्मिक सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। मान सम्मान प्रशंसा र उपहार पुरस्कार प्राप्त हुनेछ। कराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। मान्यजनको आशीर्वाद पाउनुहुनेछ। लामो दूरीको यात्रामा निस्कन वा यातायातको साधन किन्न केही समय पर्खिएको जाति हुनेछ। आज 9 भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अचानक कुनै फाइदाजनक काम बन्न सक्छ, तर आज मनमा कुभावना आउन दिनु हुँदैन। अहिलेको समय अध्यात्म र ध्यानप्रति आकर्षण देखाउने समय हो। गलत विचारले बेफाइदा हुनेछ। परदेशीहरूका निमित्त दाजुभाइ र दिदीबहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षा भिड्दा सफलता प्राप्त हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा उल्लेख गरिएका विषयवस्तुहरू तपाईँको हितमा वा अहितमा दुवै पक्षमा वर्णन हुन सक्छन्। त्यसैले राशिफल जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने
देखिएका अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै उत्कृष्ट फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेततापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। बिहानी पख आकाशमा तुवालो देखिए पनि दिउँसो आकाश सफा रहनेछ। बेलुकी पख आकाशमा बादलका टुक्रा टाक्रीहरू देखिन सक्ने दिन छ। पूर्वी नेपालको हकमा मौसम सामान्य रहनेछ। पूर्वी नेपालमा पनि आकाशमा बादलहरू देखिन सक्छन्। तराई क्षेत्रमा बिहानी पख हुस्सु लाग्ने सम्भावना छ। मध्य पहाडी क्षेत्र र पश्चिमी पहाडी क्षेत्रमा पनि मौसम सामान्य रहनेछ। बिहानी पख वायुमण्डलमा तुवालोको मात्रा देखिन्छ र बेलुकी पख आकाशमा बादलहरू देखिन सक्छन्। तराईमा हुस्सु लाग्ने सम्भावना छँदैछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।